यतिबेला नेपाली हलमा फिल्म पराणले सुखद व्यापार गरिरहेको छ। फिल्मको प्रवर्धनको लागि कलाकार हल भिजिटमा व्यस्त छन्। केकी अधिकारी सहितका कलाकारले काठमाडौँ उपत्यकाका विभिन्न हलमा पुगेर दर्शकलाई भेटेका छन्, साथै दर्शकीय प्रतिक्रिया पनि बुझेका छन्। बुधबार दिउँसो केकी फिल्म रिलिजपछि दर्शकलाई भेट्न पहिलो पटक हलमा पुगेकी थिइन्। न्यू रोड स्थित रञ्जना हलमा फिल्मको शो छुट्टिने बेला पुगेकी थिइन्, जहाँ उनले दर्शकलाई भेटिन्। केकी त्यहाँ पुगेपछि माहौल अर्कै बन्यो। फिल्म सकिने बित्तिकै केही दर्शक उनकै अगाडि आएर निकै रुन थाले। तीमध्ये एकजना पुरुष दर्शक भावविवल देखिए। सामुन्ने आएर उनले केकीलाई भने, "म पनि 1 करोड रुपैयाँ दिन्छु, मेरो स्वर्गीय बुवालाई फिर्ता गर्न सक्नुहुन्छ?" ती दर्शकले फिल्मको अन्तिम दृश्यमा बोलिएको संवाद बोल्दै आफूले बुबालाई निकै सम्झिएको केकीलाई बताए। ती दर्शकसँग केकी भन्छिन्, "तपाईहरू भावविवल हुनुभयो। फिल्मको कथासँग आफूलाई जोडेर हेर्नुभयो। यसका लागि तपाईहरूलाई रुवाउन पुग्यौं, त्यसका लागि म क्षमा चाहन्छु।" दीपक आचार्य काकु निर्देशित फिल्म अहिले हलमा चलिरहेको छ। अभिनेत्री प्रियङ्का कार्की हिजो आज रियालिटी शो सहितका टिभी कार्यक्रममा व्यस्त छिन्। यसबीच उनले एउटा महत्त्वपूर्ण घोषणा गरेकी छिन्। अबदेखि पैसा र भोटिङले निर्णय गर्ने शोको हिस्सा नहुने। सन्दर्भ थियो मंगलबार स्टुडेन्ट अफ द इयर नामक शोको पत्रकार सम्मेलन। उक्त कार्यक्रममा प्रियङ्का र इवा गिरीलाई जजको रूपमा चिनाउने र बोल्ने कुरा तय थियो। पत्रकार सम्मेलनमा आयोजकसँग प्रश्नोत्तरको क्रममा एक आयोजकले शोमा भोटिङ पनि हुने बताए। उनी बोल्दै गर्दा प्रियङ्काले माइक तानेर यदि शोमा भोटिङ छ भने आफूले यो शो गर्न नसक्ने बताइन्। केही बोलिसकेपछि उनी पत्रकार सम्मेलनको बीचबाटै उठेर हिँडिन्। प्रियङ्काले पैसाको चलखेल हुने कार्यक्रममा आइन्दादेखि आफू हिस्सा नहुने समेत बताइन्। पैसाको चलखेल हुँदा वास्तविक प्रतिभाले मौका नपाउने यथार्थ देखेको बताउँदै उनले त्यस्ता शोका दोस्रो सिजनहरू आफूहरूले छाडेको समेत खुलाइन्। सो अवसरमा कन्टेन्ट क्रिएटर इवा गिरीले पनि भोटिङबारे आफूलाई थाहा नभएको बताएकी थिइन्। उनले भनेकी थिइन्, "भोटिङ र पैसाले निर्णय गर्ने शोको हिस्सा अबदेखि बन्दिन। इमान्दारीपूर्वक भन्नुपर्दा मैले पक्कै पनि अडान लिएकी हुँ। आई एम सो सरी। म शुभकामना दिन चाहन्छु। यदि यो शोमा भोटिङ छ भने म यो शो गर्न सक्दिनँ। मेरो मन मर्या छ कि 2-3टा शोमा यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन किनभने पैसा छैन। मैले 2-3 चोटि त यस्तो फाइट गरेका छु, म नाम लिन सक्छु ती शोहरूको। म रोको छु कन्टेन्सन सँगसँगै। आज मैले नाम मात्र लिइन। यदि यो भिडियो भोलि भाइरल भयो भने भाइ बहिनीले आफै लेख्नुहुन्छ कि कमेन्टमा कि मैले कति फाइट गरेका छु। यसले गर्दा धेरै शोहरू निरन्तर गरेको छु। सिजन 2हरू मैले छोडे सबै। एउटा शो मैले अहिलेसम्म गरिराखेको छु, रोडिज हो, किनभने त्यहाँ पैसाको चलखेल छैन। यदि तपाईहरूले पैसासँगै रियालिटी शो गर्न चाहनुहुन्छ भने तपाईँको हकको कुरो हो। मैले भर्खरै इवालाई पनि सोध्दै गर्दा उसलाई पनि थाहा रहेनछ। मैले अनिल शाहलाई पनि जस्ट टेक्स्ट, उहाँलाई पनि थाहा रहेनछ कि तपाईँहरूको शो हो, तपाईँहरूले आफ्नो तरिकाले गर्ने अधिकार तपाईँहरू सबैलाई छ। भोटिङ र पैसाले निर्णय गर्ने शोको हिस्सा अबदेखि बन्दिन। इमान्दारीपूर्वक भन्नुपर्दा मैले पक्कै पनि अडान लिएकी हुँ। रिहान प्रोडक्सनको ब्यानरमा बनेको फिल्म मुगलानको गीत रिलिज भएको छ। निर्माताले फिल्मभित्र समावेश गीत पिन्टु पियारी युट्युबमा ल्याएका हुन्। डान्सिङ गीतमा शीर्षक कलाकार प्रभात पाल र स्मारिका ढकालले छमछमी नाचेका छन्। युना डिजिटल युट्युब च्यानल मार्फत रिलिज भएको यो गीतको भिडियोलाई दर्शकले माया पाइरहेको छ। गीतमा गायक हरिगिरी विमर्शी र शान्तिश्री परियारले स्वर दिएका छन्। गीतलाई सङ्गीत र शब्द रचना पनि हरिले नै गरेका छन्। त्यसअघि निर्माताले टिजर सार्वजनिक गरेका थिए। आर्थिक अभाव झेलेका एकजना युवा आफ्नो परिवारलाई सुखमा राख्नका लागि पैसा कमाउन भारत जान्छन्। उनले त्यहाँ पाएको शास्ती र एकता साहुले गरेको अत्याचार बीचको कथा फिल्ममा समावेश छ। फिल्ममा श्री शिवांशु, दिनेश टिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी, राजु राज सोनी, रश्मि भट्ट, जीवन गौतम र सबिन बास्तोलाको अभिनय छ। आशिष ढकालको पटकथा तथा निर्देशनमा निर्माण भएको यो फिल्मका निर्माता गोमन सिंह छन्। रीता चौधरीले फिल्ममा लगानी गरेकी छन्। जापान टुरमा रहेको लोकरक ब्यान्ड नेपथ्य राजधानी टोकियोमा गुन्जिएको छ। हजारौंको संख्यामा उपस्थित दर्शकलाई मुख्य गायक अमृत गुरुङले आफ्ना लोकप्रिय गीत मार्फत छमछमी नचाए।
रेल सञ्जालले जोडिएको नागोयापछि ब्यान्डले टोकियोमा भव्य प्रस्तुति दिएको हो। नेपालीको बाक्लो बसोबास रहेको ब्यान्डको टोकियो कन्सर्टमा सहभागी हुन अन्य शहरबाट समेत नेपाली त्यहाँ पुगेका थिए। मंगलबार बेलुकी टोकियोस्थित टोकियो डमको टोयोसु पिट हलमा 16वटा गीत गाएर ब्यान्डले 2 घण्टाभन्दा बढी समय दर्शकलाई मनोरञ्जन दियो। घिनिनिनी तिनिनिनी तिनिनिनी घिनिनिनीबाट सुरु भएको प्रस्तुति अन्य चर्चित गीतहरू भेडाको ऊन जस्तो, मै नाचे छमछमी, रेशम, तालको पानी गाउँदा उत्कर्षमा पुगेको थियो। गीतसँगै दर्शक मजाले झुमे। सङ्गीतमा झुमिरहेका दर्शकसँग ब्यान्डका अगुवा तथा प्रमुख गायक गुरुङले 3 दशकभन्दा लामो यात्राको अनुभव सुनाउँदै भने, तपाईहरूको यो मायाले गर्दा आज नेपथ्य ब्यान्डले टोकियोमा दोस्रो पटक साङ्गीतिक प्रस्तुति दिइरहेको छ। अमृतले सो अवसरमा मिलन बिछोडका यादबारे स्मरण गराउँदै नेपालीलाई सिप सिकेर र धन कमाएर देश फर्किन आग्रह गरे। उनले भने, तपाईहरू विदेशमा अध्ययन रोजगारीको लागि आउनुभएको छ। यहाँको सिप र धन सम्पत्ति कमाएर आफ्नो देशलाई नभुल्नु है। बीचबीचमा अमृतले आफ्ना हिट गीतहरू आँगनेभरि हिउँनै झरे, आरू फुलु टिपी राखे हे गाउँदै दर्शकलाई नचाउँदै फेरि अनुभव साटासाट गरे। कन्सर्टसँग दर्शकसँगको अन्तक्रियामा ब्यान्ड प्रस्तुत भएको थियो। नेपालमा अझै हजारौं मान्छेले शिक्षा पाएका छैनन्, उपचार पाएका छैनन्। उनले भने, तपाईहरूको एक दिनको कमाई भए नि नेपालमा भएका त्यस्ता व्यक्तिलाई सहयोग गर्नुहोला है। ब्यान्डले गीत मार्फत देशप्रतिको परिस्थितिप्रति समेत चिन्ता व्यक्त गर्यो। गायक गुरुङले हालेको जेन्जी आन्दोलनलाई सम्झिए। अबको परिवर्तन भनेको चुनावबाटै गर्न सकिन्छ। तपाईहरू पढे लेखेको मान्छे हुनुहुन्छ। चुनावमा भोट हाल्दा आफू नगए पनि आफ्नो घर परिवार र थर छिमेकीलाई राम्रो मान्छे चुन्नको लागि म आग्रह गर्दछु। देश समृद्ध बनाउनुको विकल्प चुनाव नै रहेको उनले बताए। कन्सर्टको अन्त्यतिर राष्ट्रप्रेमी गीत रातो र चन्द्र सूर्य गुन्जिदा उपस्थित दर्शकले छातीमा हात राखेर अमृतलाई गायनमा साथ दिए। कन्सर्टको बीट मार्दै उनले भने, यो हिमालको देशलाई या भनौं रातो र चन्द्र सूर्य अंकित झण्डालाई कहिल्यै झुक्न नदिनुहोला। हाम्रो पुर्खाहरूले आर्जेको देशलाई कहिल्यै नभुल्नुहोला। टोकियो कन्सर्टमा गायक अमृतलाई ड्रम सेटमा ध्रुव लामा, किबोर्डमा सूरज थापा, बेस गिटारमा सुबिन साक्य र गिटारमा निरज गुरुङ र मादलमा शान्ति राईमाझीमा सघाएका थिए। टुरको अन्तिम प्रस्तुति स्वरूप ब्यान्डले आउँदो सोमबार 24 नोभेम्बरमा ओसाकामा प्रस्तुति दिँदैछ।